विश्वनाथ महादेव शंभो महेश त्रिनेत्रम शिवाकांत शांत स्मरारे पुरारे तुरण्यम वरण्यम रमान्यम नगम्यम नमस्ते नमस्ते विभो विश्वमूर्ते नमस्ते नमस्ते चिदानंदमूर्ते नमस्ते नमस्ते तपोयोगगम्यम नमस्ते नमस्ते श्रुतिज्ञानगम्यम प्रभो शूलपाणे विभो विश्वनाथ महादेव शंभो महेश त्रिनेत्रम शिवाकांत शांत स्मरारे पुरारे तुदन्यं वरेण्यो नमान्यो ओम नमः शिवाय। आज यस हाम्रो पत्रकार सम्मेलन यो विश्व शान्ति र राष्ट्रको हामीले यो सम्पूर्ण नेपालीहरूको कल्याणको लागि यो आयोजित यो गोरख महायज्ञको लाई प्रचार प्रसार गरिदिनको लागि र हामी जनसमक्ष राख्न लागि यो हाम्रो पत्रकार सम्मेलनको आयोजना हुन गइरहेको छ। यसमा हाम्रो सम्पूर्ण हाम्रो आज यस सभाको अतिथि प्रमुख अतिथिको रूपमा हाम्रो राष्ट्रवादी केन्द्र नेपाल हाम्रो बागमती प्रदेशका अध्यक्ष हाम्रो बिन्दु केसीज्यू, त्यस्तै हाम्रो माता हाम्रो गुरु दीपक पाखरिनज्यू, त्यस्तै हाम्रो विश्वभक्तज्यू र त्यस्तै हाम्रो तान्त्रिक धापी सरका हाम्रो अध्यक्ष रामरेज्यू लगायत सम्पूर्णलाई नमस्कार र हाम्रो पत्रकार मित्रहरूलाई सबैलाई नमस्कार र म धन्यवाद। मैले यो हाम्रो यो महायज्ञ र गोरख महायज्ञको आयोजनाको सम्बन्धमा किन आयोजना गर्न गइरहेका छौँ र यो अहिले देश जुन आक्रान्त छ यसैको सम्बन्धमा हामीले यो प्रेस विज्ञप्ति मार्फत हजुरलाई जानकारी गर्न गइरहेका छौँ र सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। प्रेस विज्ञप्ति नेपाल पत्रकार महानुभावहरू, नेपाल देश विभिन्न धर्मशास्त्र तथा पुराणहरूमा उल्लेख भएअनुसार अत्यन्तै प्राचीन भूमिको रूपमा मानिन्छ। करिब 13 करोड वर्ष अगाडि बनेका पर्वत श्रृङ्खला र पर्वतमा प्राणीहरूको प्रादुर्भाव बढ्दै गएको अत्यन्त प्राचीन भूमि नेपाल हो। पश्चिम नेपालको भूटवल क्षेत्रमा पाइएको रामा पिटेका अवशेषको 1 करोड वर्षभन्दा अगाडिदेखि नै नेपालमा मानवको बसोबास भएको तथ्य स्पष्ट हुन्छ। त्यस्तै गरेर नेपालमा प्राचीन धर्म परम्परा पनि वेद पुराणहरूमा बढ्ने, सनातन हिन्दू धर्मको 4 वेद र 18 पुराणहरूको निर्माण पनि नेपालमै महर्षि वेद व्यासले गरेका थिए। व्यास ऋषिको जन्म पराशर ऋषि र सत्यवतीबाट तनहुँको डमौलीमा नै भएको हो। यो बौद्धिक दैविक तथ्यले नेपाल ऋषि मुनिहरूको जन्मभूमि तथा तपोभूमि वैदिक सनातन धर्म सापेक्ष मूलको भन्ने तथ्य प्रमाणित गर्दछ। नेपालमा 94% ओंकार परिवार बस्दछन् र तिनको धार्मिक मान्यता पूर्वीय दर्शन नै हो। हिन्दू बौद्ध किराँत सिख जैन प्रकृति शाक्त शैव शाक्त वैष्णव रामानुजन नागा अघोरी नाग उदासीन एवं तान्त्रिक आदिको उद्गम स्थल पावन दिव्य देवभूमि नेपाललाई मानिन्छ। 200 करोड सनातनी हिन्दू ओंकार परिवारको आराध्य श्री पशुपतिनाथ तथा महामाया महाशक्तिपीठ मा गुजेश्वरी माता र 33 कोटी देवदेवीहरूको वासस्थानको रूपमा चारैतिर रहेको देवभूमि पाश्व क्षेत्र बोल वैदिक र तान्त्रिक सिद्धि विधानले बाँडिएर श्रीयन्त्र आकारमा बनेको प्राग्ऐतिहासिक पुरातात्विक धार्मिक सांस्कृतिक तथा सामाजिक रीतिरिवाजले सम्पन्न काठमाडौँ उपत्यकाको सबैभन्दा प्राचीन प्रथम सहर मानिन्छ। आदरणीय पत्रकार वर्ग, देशमा नेपाली जनताको शहादत र आन्दोलनको बलमा सङ्घीय लोकतन्त्र तान्त्रिक धर्मनिरपेक्षता संविधान 2072 सालमा जारी गरिएको भने पनि यो संवैधानिक व्यवस्थाले विश्वमा लगभग 2 अरब सनातन हिन्दू धर्मावलम्बी तथा नेपालमा 94% ओंकार परिवारको धर्म जो राष्ट्रिय धर्मको रूपमा 2047 सालको संविधानले आत्मसात गरेको थियो त्यसलाई नेपाली जनताको अभिमत बिना नै देशलाई धर्मनिरपेक्षता राष्ट्र घोषणा गरेको छ। यसको हामी प्रारम्भदेखि नै विरोधमा छौँ। जसरी बहुदल
बाद बहुल बाद बहुदलता मा अधिकांश जनता को कठिन नै निर्णायक हुन्छ जसलाई प्रजातन्त्र लोकतन्त्र भनिन्छ भने हाम्रो सनातन हिन्दू दर्शन शुक्र नीतिमा पनि भनिएको छ धारणम पोषणम धर्म वस्तु सो धर्म गुणम धारणम धर्म मिथ्याई धर्म धारये प्रजा अर्थात विशिष्ट मानवीय गुणहरूलाई धारण गर्नु धर्म हो प्रजा बहुसंख्यक प्रजाले धारण गरेको धर्म राष्ट्रिय धर्म हुन्छ भने पछि 94% ओंकार परिवार जुन नेपालको राष्ट्रिय धर्म हिन्दू धर्म राष्ट्रिय धर्म हुन्छ सनातन नै लोकतान्त्रिक प्रजातान्त्रिक धर्म हो त्यसैले हिन्दू राष्ट्रिय नेपाल हाम्रो राष्ट्रियता हो यति मात्र होइन कि यदि धर्म निरपेक्षता कहलाइएको संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालतले समेत कैयन पटक धर्मको बारेमा गुठीको बारेमा व्याख्या गर्ने हाम्रो मान्यता नै हाम्रो राष्ट्रियता हो धर्म नभएर राज्यको मौलिक पहिचान नै समाप्त हुन्छ भन्दै गुठी सम्पदा अन्य संस्कृति र त्यसमा अडिएका मूल्य मान्यतामा चोट पुग्नु भनेको राष्ट्रियताको लागि ठुलो नोक्सानी हो भने क्रमशः यसरी क्रमशः राष्ट्रिय नीतिहरू नासिँदै र मासिँदै जाने हो भने एक दिन राज्यको मौलिक पहिचान नै लोप हुने सम्भावना हुन्छ हाम्रो सनातन धर्म संस्कृति र मान्यता सभ्यतालाई बचाउने समय समयमा विभिन्न महापुरुष र अवतारहरूको जन्म भएको देखिन्छ रामायणमा श्रीरामको रूप रामायण कालमा श्रीरामको रूपमा द्वापर युगमा श्रीकृष्णको रूपमा मध्यकालमा गोरखनाथ शंकराचार्यको रूपमा र पछिल्लो समयमा गौतम बुद्ध महावीर जैन गुरु नानक आदि धर्मगुरुहरूको प्रादुर्भाव भएको देखिन्छ यसरी समय समयमा हिन्दू धर्मले आफ्नो रूप परिवर्तन भए पनि धर्मको मुख्य तत्त्व छोडिएको छैन यसर्थ सनातन हिन्दू धर्मका सबै पृथ्वीमा बस्ने मानिसहरू एकै परिवार भावमा देखिन्छ वसुदैव कुटुम्बकम् भन्ने भनेर र पछि यसलाई विस्तारित गरी सर्वभूत हितरता भनी सबैको हित रक्षा गर्ने नै धर्म हो भनिएको छ धर्म रक्षा र सबै प्राणीको कल्याणको लागि सनातन परम्परा अनुसार भगवानको उपासनाको साथै नित्य कर्ममा पञ्चमहायज्ञको विधान रहेको छ जस्तो एकमा ब्रह्मयज्ञ जो हामीले आचार्यहरूको सेवा गर्दै ज्ञानको शिक्षा प्राप्त गर्नुलाई हामी ब्रह्मयज्ञको रूपमा लिन्छौँ दोस्रो पितृयज्ञ माता पिताको सेवा र माता पिताको गुरुजनको सम्मान र उनीहरूको कृतिलाई चाहिँ वृद्धि गर्नुलाई हामीले पितृयज्ञको रूपमा लिन्छन् त्यस्तै अतिथि यज्ञ अतिथि सत्कार गर्नुलाई जस्तो अतिथि देवो भव भनेर भूतयज्ञ जुन भूत प्राणीहरूलाई अन्न जल श्राद्ध गरेर तृप्त गर्नु तथा कसैलाई पनि दुःख कष्ट नदिनुलाई भूतयज्ञको रूपमा लिन्छ अनि अर्को देवयज्ञ प्रत्येक घरमा मठ मन्दिर र पवित्र स्थानमा रात दिन हवन आहुति आयोजना गरेर देवताहरूलाई खुसी बनाउनुलाई हामीले देवयज्ञको रूपमा लिन्छ यसरी सम्पूर्ण ब्रह्माण्डीय र प्राणीहरूको कल्याण र धर्म रक्षा आध्यात्मिक शक्ति प्राप्तिको लागि परापूर्वकालदेखि भगवान्को पूजा आराधना तथा यज्ञ महायज्ञ गर्ने गराउने परम्परादेखि नै चलिआएको देखिन्छ पछिल्लो समयमा राष्ट्रिय गुरु योगी नरनाथबाट नेपाल र भारतमा विभिन्न स्थानमा 129 कोटी होम 5 शिवयज्ञ र करिब 45 लक्ष्य होमको सफलतापूर्वक आयोजना गरिएको थियो गुरुको प्रेरणाद्वारा 2072 सालको महाविनाशकारी भूकम्प आएको बेला सङ्कटपूर्ण अवस्थामा देश र नेपालीको रक्षार्थ पशुपति क्षेत्रमा आराध्य भगवान पशुपतिनाथ र मा शक्ति गुहेश्वरी माताको पूजा आराधना लक्ष्य हवन आयोजना 56 हामीले 54 धार्मिक सङ्घ संस्थाको संयुक्त आयोजना मेरो नै संयोजकतामा लक्ष्य हवन महायज्ञको भव्य आयोजना गरेका थियौँ र यसरी श्री पशुपतिनाथ र शिव अवतार गुरु गोरखनाथ माताको आराधना र महायज्ञ नै एक मात्र अब अहिले पनि हाल पनि हाम्रो देश गम्भीर सङ्कटमा गुज्रिएको छ विश्व अक्रान्तको अवस्थामा छ र यही अक्रान्त विश्व अक्रान्त छ र द्वन्द्वको वातावरण सृजना भइरहेको अवस्थामा एक मात्र विश्वविधाता भगवान् श्री पशुपतिनाथ र गुरु गोरखनाथ तथा शक्ति माताको आराधना महायज्ञ नै एकमात्र विकल्प देखिन्छ यसै कारणले प्रिय तात्कालिक परिषदको आयोजना र यस विभिन्न धार्मिक सङ्घ संस्थाहरूको सहआयोजनामा सामूहिक प्रिय गोरख महायज्ञको आयोजना गर्न गइरहेका छौँ
चंडी पूर्णिमा आउँदो चंडी पूर्णिमा गुरु गोरक्षनाथ जयंती बुद्ध जयंती को उपलक्ष्य में यही 2079 वैशाख 23 गते शुक्रवार देखि जेठ 2 गते सोमवार 11 दिन सम्म विश्व शांति राष्ट्रीय रक्षा र संपूर्ण नेपालीको कल्याणको पवित्र उद्देश्य लिएर 51 जना वैदिक र तान्त्रिक गुरुहरूद्वारा 173 वर्षपछि आयोजना हुन गएको 11 दिन सम्म अनवरत रूपमा चल्ने वैदिक तथा तान्त्रिक गोरक्ष महायज्ञको भव्य आयोजना हुन गएको कुरा म पत्रकार सम्पूर्णमा र सम्पूर्ण जनमा यो राख्न चाहन्छु। यस महा अनुष्ठान हामीले 1773 वर्ष अगाडि जुन हाम्रो नरेन्द्र देवको पालामा जुन बेला देशमा संकट लागेको थियो, जुन बेला यहाँ अहिलेको कोभिड भन्दा पनि अझ महामारी यहाँ रोग लागेको थियो, अकाल परेको थियो, त्यस बेला नरेन्द्र देवले जुन त्यो बेला अकाल लागेको बेला तान्त्रिक वैदिक सबै बसेर महायज्ञ गर्दा गुरु गोरखनाथ रिसाएकोले गोरखनाथलाई खुसी बनाउन यो अनुष्ठान र यज्ञ गरेको थियो। जुन बेला इन्डिया देखि मच्छेन्द्रनाथलाई पनि यहाँ ल्याएर बृहत् यज्ञ को अनुष्ठानको आयोजना गरेको थियो। त्यसैले यो 1773 वर्षपछि अब पुनः हामीले यो महायज्ञको अनुष्ठान हामीले गर्न गएका छौँ र यसमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यो महायज्ञ अनौठो महायज्ञ, हामीले तिनवटा महायज्ञ एकैचोटि हाम्रो यज्ञ हुनेछ। एउटा गोरखनाथ पद्धति अनुसार जुन चाहिँ हाम्रो तान्त्रिक र वैदिक दुईटैलाई जोडिएर तान्त्रिक महायज्ञ पनि हुन्छ, वैदिक पनि हुन्छ र भने नाथ सम्प्रदायको रूपमा नाथ गोरखनाथको मन्त्र र विभिन्न देवी देवता शक्तिको पनि यत्र आह्वान आहुति सहित चाहिँ हाम्रो महायज्ञ हुन गइरहेको छ। यस महायज्ञमा सम्पूर्ण पत्रकार बन्धु सम्पूर्ण र सबैलाई सपरिवार सहभागी भई लाभ उठाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। जय सम्भव, जय पशुपतिनाथ। नेपालीसँग पो झुक्न नसकेको त
तर भारतीय संस्कृति रहेछ। दूध अर्पण गर्नु भनेको शिवलिङ्ग त हाम्रो पनि छ नि त, एउटा पाखण्डीले सुन दूध जलाएर राखेछ, 11 किलो सुन हराएको छ, वस्तुति कोष विकास खुलाएर बसेका छन्, सङ्गठनहरू चुप्लाएर बसेका छन्, पुलिस प्रशासन कानुन चुप्लाएर अदालत चुप्लाएर बसेका छन्। यसको यसको पत्तालास गर्नु कसले त भन्दाखेरि हामी के हामी यसको लागि राजनीतिक नगरिकन स्वतन्त्र रूपले आफ्नो धर्म जोगाउनुपर्छ र शक्ति साधनामा हिँड्नुपर्छ र शक्ति साधनाको पालना गर्दै अघि बढ्नुपर्छ, हातेमाला गर्नुपर्छ। जो जसले आफ्नो आफ्नो ठाउँबाट जति जति शक्ति आफ्नो क्षमता अनुसार जसले सहयोग गर्न सक्छ त्यो सहयोग गरौँ। र म पनि एउटा मातृशक्ति भएको हुँदाखेरि म पनि एउटा आफ्नो केही योगदान गर्छु भन्ने सङ्कल्प गरेको छु र गर्नेछु भन्दै मेरो दुई शब्द यही बुझाउँछु। जय पशुपति। धन्यवाद मदनजी। सावधानीपूर्वक अधिकारीहरूले केही कुराहरू राख्नुहुन्छ, जस्तो राजनीति नहोस्, धर्ममा राजनीति नहोस्, हामीलाई त्यसलाई पवित्र उद्देश्यले चाहिँ अनुष्ठान गरौँ भन्ने कुरामा यस्तो मैले पनि एकदमै हामीले जसरी सहयोग गराउन चाहन्छु। त्यसै गरी हाम्रो पूर्ण पाखरिने गुरुलाई यो तान्त्रिक विधिबाट हवन गर्दाखेरिको फाइदाहरू, जस्तो हामीले विशेष गरी गुरुहरूले भनिरहनु भएको छ, यो वनस्पति जन्य चिजहरू हामीले जडीबुटीबाट हवन गर्छौँ भने त्यसको के फाइदा हुन्छ भन्ने कुरा अत्यन्त संक्षिप्तमा छोटोमा राखिदिनु हुनको लागि अनुरोध गर्दछु। सम्पूर्ण सम्पूर्ण गुरुहरूलाई विश्व भक्त गुरुहरूलाई सम्पूर्ण यहाँ भैमरको सबै गुरुहरूलाई देवमाता गुरुमाताहरूलाई सबैलाई नमस्कार भयो तर्फबाट सबैलाई नमस्कार। सर्वप्रथम त 2079 साल आजको दिनमा ए पशुपतिनाथको कैलाशमा गुरु गोरखनाथको प्राङ्गणमा महायज्ञ हुनु गइरहेको हुँदाखेरिमा 2 शब्द बोल्न मौका दिएकोमा म 2 शब्द बोल्न चाहन्छु। एक भाषाले गोरखनाथ भन्नुहुन्छ, एक भाषाले बुद्ध भगवान् भन्नुहुन्छ। यसको 16,000 अवतारहरू छन्। यहाँ सम्पूर्ण के भइरहेछ, मानव जाति एकदमै अहिले आएर सारी पशुको व्यवहारमा पुगिसकेको छ। शक्ति कहाँ छैन, शक्ति ढुङ्गामा छ, शक्ति माटोमा छ, शक्ति हावामा छ, शक्ति पानीमा छ, शक्ति आफ्नो आफ्नो शरीरमा, शक्ति आफ्नो आफ्नो छ। तर यो कुराले बुझेन, तर अब यो कुराले बुझेर हामीले सबै सबै नेपाली दाजुभाइ मिलेर धर्मगुरुहरू विभिन्न संस्थाको गुरुहरू सब मिलेर यो हाम्रो एउटा तान्त्रिक होस् हरित विधान होस् त्यसबाट हामीले देशको लागि देश विश्व शान्तिको लागि सबैजना मिलेर यसमा जुटेर यो गर्नुपर्ने अवस्था छ। देश विदेश बस्ने अब दिदी बहिनी दाजुभाइ जोसुकै भए पनि यो कुरालाई बुझेर सकेसम्म सबैले प्राथमिकता दिनुहोस् भन्दाखेरि धानी झाँक्रीले हिजोको दिनमा ज्वरो आयो, पखालो लाग्यो, सोर हान्यो, खुट्टा भाँच्यो, हात्ती भाँच्यो, रुखको जाडो खोतालेर ढुङ्गा घोटेर पानी मिसाएर लाएर बचाएको पनि हो हिजोको दिनमा। अहिले वैज्ञानिक युग भन्छन्, वैज्ञानिक युगमा के भएको, 21औं शताब्दी भन्छौँ, 21औं शताब्दीमा के परिवर्तन भयो, ढुङ्गा परिवर्तन भयो, माटो परिवर्तन भयो, हावा परिवर्तन भयो, पानी परिवर्तन भयो, 21औं शताब्दी के भयो, सब धर्म बेचुवा धर्मको व्यापार गर्नेहरू नक्कलीहरू सबै हुँदाखेरि
हिजुको दिनको प्राचीन कालको कुरा सम्झ्यो भने पहिलाको मान्छे देवता नै हो सोच्यो भने अहिलेको न जनताले बुझ्छ न सरकारले बुझ्छ सरकार त देश बेच्ने लुट्ने खाने मात्रै जनता निमुख जनतालाई जे गर्दा पनि हुन्छ भन्नु पर्थामा सर्वधर्मका अबको दिनदेखि सब गुरुहरूले सब इष्टमित्र दाजुभाइ दिदी बहिनी सम्पूर्ण नेपाली दाजुभाइ यो कुरालाई सम्झेर प्राथमिकता दिनु भन्नु र मेरो यो त सत्ता यसैमा टुङ्ग्याउँछु धन्यवादको बारेमा विस्तृत रूपमा बताएर जानुभयो अब आफ्नो तान्त्रिक पद्धतिको बारेमा कसरी हवन गरिन्छ छोटकरीमा अत्यन्त छोटकरीमा र त्यसले कस्तो मतलब परिणाम दिन्छ भन्ने कुरा छोटकरीमा राखिदिनु हुनुलाई आदरणीय गुरु रामाजीलाई मैले अनुरोध गर्न चाहन्छु हाम्रो नेपालमा अलिकति तान्त्रिक विधि विधि विधानबाटै देश चलेको भन्ने पहिलेदेखिबाट भइरहेको तान्त्रिक विधिबाट होम उपाधि गर्न भइरहेका छौँ अब हाम्रा नेपालमा जति पनि भएका साधु सन्धु बाबा गुरी गुरु झाँक्रीहरू माताजीहरू सम्पूर्ण मैले आभार गर्छु आइदिनु होला उपस्थित भइदिनु होला भन्ने मैले आभार गरेको छु अब लगभग हाम्रो नेपालमा राम्रो होला जस्तो त्यति लाग्दैन छोरा नातिको पाला सम्बन्धमा नातिहरूको पाला सम्बन्धमा चाहिँ यो देश राम्रै छैन यति कुरालाई सबै नेपाली जनताको उसमा अलिकति चेतना भइदियो हुन्थ्यो भन्ने हाम्रो अनुभव छ हामीहरू भनेको मानिस त हो तर सम्झेदेखि भगवान् पनि हो नसम्झे राक्षस पनि यति कुरा त सम्झे हुन्छ मैले जे देखेका छु म कुनै यो भगवान् पनि होइन तर राक्षस पनि होइन तर भन्न खोज्दाखेरि त्यसको लागि अब राक्षस पनि यहीँ जन्मेछन् भगवान् पनि यहीँ जन्मेछ सबभन्दा ठुलो कुरा हामीले अब महातान्त्रिक महाविधि साधु सन्धु योगी गुरुहरूबाट झाँक्री गुरुबाट तान्त्रिक साधना गरी हामी यो देशको यो मुलुकको यो राज्यको सेवा गर्नको लागि भनेर जन्मारै पठाएको हो कि जस्तो पनि लागिरहेको छ अब तपाईँ हामी दाजुभाइ दिदीबहिनी काका काकी बाबुआमा नेपाल अधिराज्यभरि र विदेशमा पनि हुनुभएका साथीहरूलाई पनि म आह्वान गर्न गइरहेको छु हामीले होमान होम होमादि गर्नको लागि हजुरहरूलाई आह्वान गरेका छौँ जो सकेका मुठी काम गरिदिनु होला हामीले कुनै बालबच्चा पाल्न खोजेका होइन घर बन्न खोजेका होइन गाडी चढ्न खोजेका होइन हाम्रो लाइन लगाएको कुरा पनि हेर्नु होला चप्पल लगाएर बसेका छौँ त्यो पनि ख्याल गर्नु हामी कुनै कार चढेर हिँड्ने त्यस्तो खोजेको पनि होइन त्यति धनी मैले पनि तर देश बचाउनलाई हामीहरूलाई जन्माउनु भएको हो भन्ने अनुभव चाहिँ छ हामी कुनै त्यति ठुलो कुरा त किन हामीलाई केही पनि थाहा पनि छैन त्यहाँमाथि सबैभन्दा हाम्रा गुरुहरू माताजीहरू महातान्त्रिक गुरुहरूले विधि विधान अनुसार होम होमादि गरिकन यो देशलाई बचाइदिनु भन्ने म अनुरोध गर्छु र नेपाल अधिराज्य भएका विदेशमा त अब भएका साथीहरूले त आउन नसक्नु होला जो सके सहयोग गर्नुहोला नेपालमा भएका कुना काब्जा हिमाल डाँडा तराई पहाड जहाँ भए पनि आइदिनु होला भन्ने अनुरोध गर्छु आफ्ना विधि विधानअनुसार होम होमादि गरिदिनु होला भन्ने अनुरोध गर्छु पहिला प्रथम कुरा आफ्ना कुलका मान्नु बाउ आमा मान्नु गुरुलाई मान्नु गुरु मान्नु सबै सेवा हुन्छ भगवान्लाई जो सके दान गर्नु होला त्योभन्दा कल्याण केही हुने छैन सब परिवारको शान्ति हुन्छ नत्र भने भोलि गाह्रो देशमा परिसक्यो अब यसको लागि मैले छोटो मन्तव्य यहीँ सुन्न भइरहेको छु धन्यवाद
आदरणीय गुरु रामजी जस्ते हमी अत्यंत संकटकालीन अवस्था में संपूर्ण नेपाली हमें एउटा इतिहास में के पढ़ा थे श्रीकाश बड़ा धीराज पृथ्वीनारायण शाहले राष्ट्र बनाने बेला में हम विषयनगरजी भाई गए सलाह मांग थे तो बेला में वहाँ एक रुपया फाल दिभ पृथ्वीनारायण शाहले लिन्न अरे अभी तो बेला में तब गति इसी सब परिवार लठाएर कर दृष्टांत अभी देश में देखिद हमी जनता एकदम ग्रास रूट लेवल को जनता उठे छोटो छोटो सानो सानो मुठी दान कर राष्ट्र कल्याण करने अवस्था इसी संपूर्ण मातृशक्ति यज्ञ में यज्ञ में सरक होने को आह्वान करते बोला को अनुरोध करते हम कविता शेर्पा माताजी आपको छोटो मंत्र राखी अनुरोध कर सब आगत हो गुरु माता सब नमस्ते उनको आशीर्वाद ले हमें हवन कर एकदम राष्ट्र में एकदम राम्रोसँग जगाएर बत्ती भर 33 कोटी देवी देवता जगाएर यह हम देश में धेरै अनिष्ट भएको अनुसार हम देश बेस को अनुसार कारण हमें यह होम होमती करें हम देवी देवता दुर्गा एकदम जगाएर एकदम रक्षा करूँ भाई हमें धीरे धीरे ठूल एकदम आशा लागेको छ। गुरु गोरखनाथ र गुरु श्री पशुपतिनाथले एक एक गरेर पृथ्वीनारायण शाहले पनि साधु सन्तदेखि लिएर सबै अब हामीले जानेको एकदम विधि विधानदेखि लिएर सबै काम गरेर अधिकरण गरेर यो राष्ट्र जगाएर राष्ट्र बचाउनु भएको यो देशमा चाहिँ हामीले एकदम अनिष्ट धेरै गम्भीर भएर आएको अनुसारले अनि हामी चाहिँ यस होम होमादिबाट चाहिँ अब धेरै हामी यो राष्ट्र बचाएर हाम्रो मातृभूमि हो तपभूमिमा एकदम अनिष्ट भयो हाम्रो राष्ट्र बेच भयो अब हामी यसमा चाहिँ अब हामी धेरै शान्ति गरेर आउनुपर्ने छ भन्ने यति म भन्न चाहन्छु। धन्यवाद भगवान्। त्यसै गरी वहाँ हम इस गोरख से महायज्ञ आर्थिक समिति को एकजना सदस्य भी हो संपूर्ण नेपाली महानुभावर यज्ञ को बारे में महत्व दर्शाए यहाँ अब बोला आह्वान करना नमस्कार सभी गुरुवारजी विशेषकर हम 23 गते देखि 2 गते समय 23 गते देखि वैदिक तथा तांत्रिक महायज्ञ भनेर हामीले जुन एउटा उलिएर उद्देश्य लिएर हामीले यो आयोजना गर्नु गरिरहेका छौँ। यसमा चाहिँ हाम्रो विभिन्न तहमा तहमा चाहिँ यज्ञहरू हुने भनेर हामीले भनेका छौँ। जस्तो तान्त्रिक शक्ति जमाउनको लागि तान्त्रिक माताहरू हुनुहुन्छ गुरुहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो किसिमले काम गराउनुहुनेछ भने त्यसभन्दा पछाडि हाम्रो नाथ समुदाय भनेर उहाँहरूले पनि आफ्नो ध्यान आफ्नो शक्तिद्वारा आफ्नो गोरखनाथको जन्म जयन्ती पनि यही बिचमा पर्ने हुनाले उहाँहरूले पनि आफ्नो साधना तपहरू होमहरू गर्नुहुनेछ भने बाहिरपट्टि वैदिक तवरले वैदिक तरिकाले उहाँहरूले पनि विभिन्न गुरुहरूले बटुकहरूले वेदहरू उच्चारण गरी एकदम स्वच्छ तरिकाले स्वच्छ वातावरणमा होम गरी देश राष्ट्र जनता सबैको एउटा शान्ति आत्मशान्तिदेखि लिएर सबै यो अशान्तिको समय गुज्रिरहेको हुनाले सबैजनालाई शान्तिको लागि भनेर उहाँले आह्वान गर्नुहुनेछ। अब यसको लागि लगभग हामी धेरैजना सबैजना जुटिरहेका छौँ यही कामको लागि भनेर र यो समयमा चाहिँ अलिकति विशेष पर्वकै रूपमा मनाउँ हामीले एउटा बुद्ध जयन्ती पनि यही बिचमा पर्छ गोरखनाथको के जन्म जयन्ती पनि गोरखनाथको जन्म जयन्ती पनि यही समयमा पर्ने भएको र त्यो विषयमा सर्वसाधारणसम्म जानकारी राम्रो नभएको हुनाले त्यो जानकारी पनि लिन पाउने अवसर त्यहाँ प्राप्त हुन्छ। त्यस्तै गरी त्यहाँ त्यो जुन होम आदि यज्ञबाट विभिन्न वस्तुहरू जस्तै मूर्तिहरू नजागेका मूर्तिहरू घरमा छन् भने जगाउन चाहनुहुन्छ भने पनि हामीले त्यहाँ व्यवस्था गर्ने मालाहरू भयो रत्नहरू भयो त्यसलाई पनि हामीले चाहिँ यज्ञहरूद्वारा हामीले जागरण गराएर जागृत गराएर यहाँ भनौँ न भक्तजनहरूलाई दिने भन्ने हाम्रो कुरा आएको छ। त्यसको लागि पनि यहाँ पनि पीडित हुनुहुन्छ घरमा व्यवसायमा तलमाथि परेर यहाँ अलिक पीडामा हुनुहुन्छ भने आफ्नो आफ्नो वस्तुहरू आफ्नो मूर्तिहरू आफ्नोहरू लिएर आउन सक्नुहुन्छ। त्यहाँ हामी चेक गरेर जगाएर दिने व्यवस्था पनि हामीले मिलाएका छौँ। त्यसै गरी हामीले यो सम्पूर्ण कार्यहरू गर्नको लागि अलिकति आर्थिक समस्या त रहि नै हाल्छ अनि सब ठुल्ठुलो भन्दा पनि अलिकति आफूले यथासक्दो सहयोग सबै भक्तजनहरू लगायत सबैजनाबाट हामीले अपेक्षा त गर्दछौँ नै
किनभने यसमा हामीले जुन कार्यक्रम हामीले आयोजना गर्दैछौँ यो अलिकति विशिष्ट प्रकारले नै हामीले सम्पन्न गरौँ भनेर हामी सबैजना लागिरहेका छौँ जुटिरहेका छौँ र यहाँ सबैजनाको सहयोगको अपेक्षा पनि गर्दछौँ भन्ने मेरो देशले पनि हुन्छ धन्यवाद धन्यवाद कार्यक्रम सञ्चालक थियो तथा राष्ट्रवादी शिक्षक सङ्घका केन्द्रीय सचिव थियो त्यसका गोरखा एक नेता सञ्चालक थियो उपस्थित आदरणीय अध्यक्ष गोरक्षी महायज्ञका विशेष अभियन्ताज्यूहरू र राष्ट्रवादी नेपाल गोर्खा सनातन धर्म महासङ्घका केन्द्रीय उपाध्यक्ष केदारमान भण्डारीज्यू त्यसै गरी तान्त्रिक सङ्घका केन्द्रीय आदरणीय अग्रज सबैमा राष्ट्रवादी अभिवादन तथा राष्ट्रवाद र उपस्थित भएर यस गोरक्षे महायज्ञलाई पूर्ण रूपमा सफल बनाउनका लागि वैदिक सनातन धार्मिक महासङ्घको केन्द्रीय विभागीय प्रमुखको हैसियतले आफ्नो दायराभित्र रहेर गर्नपर्ने कामहरू के गोरक्षे महायज्ञको परिवारले सुम्पन्छ त्यो अनुसार हजुरहरूसँग सँगै यो गोरक्षे महायज्ञमा साथ रहने प्रतिज्ञा पनि जनाउन चाहन्छु। अब यहाँ धार्मिक हिसाबले हाम्रो धर्म माथि प्रहार भइरहेको हामी अग्रज सबै उपस्थित आदरणीय व्यक्तित्वहरूलाई थाहा भएकै कुरा हो। हाम्रो देश वेद जननी वेद भूमि ऋषिहरूको तपभूमि यसलाई जोगाउनका लागि र हाम्रो सिङ्गो राष्ट्रलाई जोगाउनका लागि जुन गोरक्षे महायज्ञको आयोजना हुन गइरहेको छ यो पूर्ण रूपमा सफलताको कामना गर्दै र आजको बैठकलाई यहीँ समापन गर्न चाहन्छु। सम्पूर्ण नेपालीहरू यहाँ आएर आफ्नो पूर्णाहुति गराउन पनि अनुरोध गर्न चाहन्छु भन्दै आजको बैठकलाई यहीँ समापन भएको घोषणा गर्छु। जय राज। धन्यवाद। हामी सबै कुर्सीमा बस्छौँ। एकदम धेरै धेरै धन्यवाद पत्र